भीमदत्त नगरपालिका सत्रले 10 लाख रुपियाँ खर्च गरेर ट्रिपरलाई काटेर शववाहन बनाएको हो। तर यातायात कार्यालयबाट स्वीकृति नै नलिई बनाइएको शववाहन सञ्चालन गर्न स्वीकृति नपाएपछि वडाको त्यत्रो रकम खेर जाने अवस्था आएको छ। वडाले 10 लाख रुपियाँ खर्च गरेर ट्रिपरलाई शववाहन बनाउने झन्झट गर्नुको साटो त्यति नै रकम थपेको भए शववाहनका लागि स्वीकृति पाउने सवारी नै आउने स्थानीयको भनाइ छ। जुन भीमदत्त नगरपालिकाले एउटा भेगलको एउटा समस्या दिएको छ त्यसलाई वास्तवमा के हो भने उहाँहरूले सबैको सरसल्लाह हिसाबले यदि नगरसभाबाट पास गरेर त्यसलाई विधिगत हिसाबले बनाएको हो भने त्यो आफूमा ठिक हुनसक्छ। यदि त्यसमा होइन र व्यक्तिगत स्वार्थका हिसाबले र कुनै मतलब अनलिगल हिसाबले बनाएको छ भने त्यसको आज स्थानीय लेभलमै त्यसको घोर घोषणा गर्नुपर्छ भन्ने मलाई लाग्छ। टिप्परलाई सब वाहन बनाउनुभन्दा टिप्पर त सामान ढुवानी गर्ने साधन हो होइन, त्यसलाई साधन ढुवानी गर्ने ग्राइबिल हाल्ने यताउता युज गरेको भए त्यसको सम्पत्तिको सदुपयोग पनि हुन्थ्यो। अब त्यो सब वाहनको लागि त्यसको छुट्टै गाडीहरू छन्, त्यसको स्रोत साधन हामीले त्यो नयाँ पर्चेस गरेको भए पनि सायद नगरपालिकाले त्यो पैसामा त्यसको भन्सार छुट हुन्छ के छुट हुन्छ होइन, अनुदानमा पनि आउँछन्, त्यो पैसामै एउटा नयाँ आउँथ्यो र एउटा सब वाहन हुन्थ्यो 17 नम्बरलाई र त्यो टिप्परले आफ्नो काम गरिरहन्थ्यो। मालवाहक सवारी साधनलाई यात्रुवाहक र यात्रुवाहकलाई मालवाहकमा परिवर्तन गर्न नपाइने भएकोले यातायात नियम अनुसार टिप्परलाई सब वाहनमा परिवर्तन गर्न मिल्दैन। नियम विपरीत सवारी साधनलाई आफू खुसी तोकेको भन्दा अन्य प्रयोजनमा प्रयोग गरिए कार्यवाही समेत गर्न सकिने यातायात व्यवस्था कार्यालय महेन्द्रनगरका मेकानिकल इन्जिनियर ललित भट्टले बताए। हेरफेरको अवस्थामा चाहिँ कुनै पनि मालवाहकलाई यात्रुवाहक र यात्रुवाहकलाई मालवाहकमा परिणत गर्न हेरफेर गर्न मिल्दैन र भीमदत्तको हकमा चाहिँ जुन अहिले शववाहनमा परिणत गरिएको छ यो चाहिँ टिप्परलाई शववाहनमा परिणत गर्न चाहिँ व्यवस्था चाहिँ छैन हाम्रो ऐनमा र यस्तो गरिएको खण्डमा चाहिँ यो पुनः टिप्परमै परिणत गरेर आफ्नो पुरानो स्वरूपमा परिवर्तन गरेर सञ्चालन गर्न मिल्छ र यदि नगरेको खण्डमा चाहिँ यो सञ्चालन गर्न चाहिँ मिल्दैन, सडकमा चाहिँ सञ्चालन गर्न मिलेन। ट्रिपरलाई शववाहन बनाउने सम्बन्धी वडाबाट आएको पत्रलाई कार्यालय प्रमुखले स्वीकृति दिएको बारे आफूलाई थाहा नभएको नगरपालिकाको भनाइ छ। शववाहनको रूपमा प्रयोग गर्न नमिल्ने भएपछि नगरपालिकाले उक्त ट्रिपरलाई फोहोर बोक्ने सवारी बनाइने भीमदत्त नगरपालिकाका प्रवक्ता पदमराज अवस्थेले बताए। 17 नम्बर वडा कार्यालयबाट त्यो शववाहनका लागि चाहिँ पत्र चाहिएको रहेछ, त्यो पत्रलाई कसरी एथोरिटी दियो, कसरी कार्यालय प्रमुखले कार्यदेश दियो होइन, त्यो बेला अब म नगर प्रवक्ता पनि थिएन, मलाई थाहा भएन। सब अन्त्येष्टिका लागि घाटसम्म लैजान सहजै सवारी नपाइने अवस्थामा वडावासीलाई सुविधा दिने उद्देश्यले वडाले गरेको काम सराहनीय नै हो, तर कुनै पनि काम गर्नु पूर्व नियम कानुनको पालना गर्न नसक्नु वा बुझ्ने प्रयास नगर्नु चाहिँ वडाको कमजोरी हो। आफै नीति नियम निर्माण गर्ने स्थानीय सरकार यहाँ नियमको धज्जी उडाइरहेको छ। टिप्परलाई शववाहन बनाउनु यसको ज्वलन्त उदाहरण हो, यसमा सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट कञ्चनपुर।